आजको यस बडा क्षेत्र नगरपालिकाको 8औं नगरसभामा आजको सभाध्यक्ष गरिरहनुभएका आजको यस सभाका सभाध्यक्षज्यू, त्यसै गरी यस बडा क्षेत्र नगरपालिकाका सम्पूर्ण वडाका वडा सदस्यज्यूहरू, त्यसै गरी वडाका सम्पूर्ण सदस्यज्यूहरू लगायत सम्पूर्ण वडाका महिला सदस्य साथै यस बडा क्षेत्र नगरपालिकाका प्रमुख प्रशासकीय अधिकारीज्यू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका यस बडा क्षेत्र नगरपालिकाका सम्पूर्ण शाखाका कर्मचारी मित्रहरू, पत्रकार मित्रज्यूहरू, सम्पूर्णमा म मेरो व्यक्तिगत तथा यस बडा क्षेत्र नगरपालिकाको तर्फबाट 8औं नगर सभामा सफलतापूर्वक सहभागी हुनुभएकोमा सम्पूर्णलाई म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा म आज यहाँहरू समक्ष बजेट प्रस्तुत गर्न गइरहेको छु। यस नगर सभाको अध्यक्षता गरिरहनु भएका नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकारीज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, उपस्थित कर्मचारी मित्रहरू तथा पत्रकार साथीहरू, समृद्ध नेपाल सुखी नेपाल भन्ने राष्ट्रिय लक्ष्य पूरा गर्न साथै स्वच्छ सुखी र समुन्नत प्रदेश भन्ने प्रदेश सरकारको लक्ष्य र समृद्ध नगर सुखी नगरवासी भन्ने बडा क्षेत्र नगरपालिकाको दूरदृष्टि गन्तव्यमा पूरा गर्नु हाम्रो मुख्य उद्देश्य रहेको छ। आगामी आवत 2078-79 को बजेट तर्जुमा गर्दा मैले नेपालको संविधान 2072 स्थानीय तहको वार्षिक योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074 परिमार्जितको सिद्धान्त संघीय तथा प्रदेश सरकारको नीति तथा कार्यक्रम दिगो विकास लक्ष्यका आधारहरू विषयगत समितिहरूबाट आएका सुझावहरूलाई मार्गदर्शनको रूपमा लिएको छु। विभिन्न राजनैतिक दलहरू, नागरिक समाज, बुद्धिजीवीहरू, निजी क्षेत्र र सङ्घ संस्थाबाट दिनुभएका सुझावलाई समेत ध्यानमा राखेको छु। 1 देखि 11 वटा वडाबाट बजेट सिलिङ 50 लाख भित्रबाट प्राप्त भएका वडा स्तरीय योजनाहरूलाई जस्ताको त्यस्तै आगामी आवको कार्यक्रममा समावेश गरिएको छ। नगरपालिका स्तरमा विषयगत समितिहरूबाट सिफारिस भएका विभिन्न योजनाहरूलाई प्राथमिकतामा राखिएको छ। आवश्यकता र प्राथमिकताको आधारमा साझेदारीमा आयोजनाहरू कार्यान्वयन गर्न समग्र कोषमा रु 4 करोड सार्वजनिक मर्मसम्मानमा रु 80 लाख बजेट विनियोजन गरिएको छु। आदरणीय उपस्थित महानुभावहरू, अब म नगरपालिकाको यथार्थ आर्थिक स्थितिको संक्षिप्त रूपमा जानकारी गराउन अनुमति चाहन्छु। संघीय सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान, सशक्त अनुदान, राजस्व बाँडफाँड र आन्तरिक आय परिचालन गरी नगरपालिकाको कार्यक्रम सबैको सहभागितामा तयार गरी सञ्चालन गर्न वार्षिक योजना तयार गरिएको छ। आयतर्फको विवरण: 1. आम्दानी क्षेत्र आन्तरिक आय अनुमान मौजा समेत विनियोजित बजेट 26 करोड 58 लाख 49,570। 2. सशक्त अनुदान सम 39 करोड 95 लाख। 3. विशेष अनुदान 2 करोड 39 लाख विनियोजित बजेट 49 लाख विनियोजित बजेट। त्यसै गरी 4. वित्तीय समानीकरण अनुदान सम विनियोजित बजेट 20 करोड 22 लाख। 5. 12 लाख। 5. वित्तीय समानीकरण प्रदेश विनियोजित बजेट 1 करोड 20 लाख 20 हजार। 6. राजस्व बाँडफाँड सम विनियोजित बजेट 13 करोड 16 लाख 4 हजार। 7. सशक्त अनुदान प्रदेश विनियोजित बजेट 15 लाख 83 हजार। समपूरक अनुदान प्रदेश विनियोजित बजेट 1 करोड। प्रदेश राजस्व बाँडफाँड विनियोजित बजेट 91 लाख 75,930। जम्मा 1 अरब 5 करोड 85 लाख 32,500। सङ्घ संस्था तर्फबाट सङ्घ संस्थाको नाम CSDC देवाङ्गन विनियोजित बजेट 26 लाख 64,300। कोकन 20 लाख 50,000। ओरेक नेपाल 8 लाख 13,250। सेव द अर्थ 4 लाख 20,000। जम्मा 59 लाख 47,550।
खर्चतर्फको विनियोजन खर्च क्षेत्र चालू खर्च विनियोजित बजेट 11 करोड 74 लाख। वडा कार्यालय पुँजीगत विनियोजित बजेट 5 करोड 50 लाख। पुँजीगत बजेट नगरतर्फ 44 करोड 74 लाख 49,500। सशक्त अनुदान सङ्घ 39 करोड 95 लाख। सशक्त अनुदान प्रदेश विनियोजित बजेट 15 लाख 83,000। खर्च क्षेत्रमा समपूरक अनुदान प्रदेश विनियोजित बजेट 1 करोड। खर्च क्षेत्र विशेष अनुदान सङ्घ विनियोजित बजेट 2 करोड 49 लाख र कुल जम्मा 1 अर्ब 5 करोड 85 लाख 32,500 रहेको छ। चालु आर्थिक 2077-78 को ज्येष्ठ महिनासम्मको अनुमान र यथार्थ बजेट विवरण यस प्रकार रहेको छ। आम्दानी रु 87 करोड 41 लाख 21,871 अनुमान गरेको मध्ये 2078 जेठ मसान्त महिना आम्दानी रु 87 करोड 41 लाख 21,871 अनुमान गरेको मध्ये 2078 जेठ मसान्त महिना यसले फेरि दोहोरिएछ सम्मको यथार्थ आम्दानी रु 65 करोड 95 लाख 94,500 90 लाख 94,501 जम्मा 75.10% रहेको छ। ज्येष्ठ मसान्तसम्म चालु खर्च अनुमान रु 11 करोड 38 लाख 47,000 मध्ये रु 7 करोड 61 लाख 33,382 जम्मा 65.88% 56.88% खर्च भएको छ। पुँजीगत खर्चतर्फ रु 38 करोड 7 लाख 42,393 9 करोड 37 लाख 5,200 जम्मा 213 जम्मा 50.1% खर्च भएको छ। कुल बजेटको जम्मा खर्च 24.60% भएको छ। सञ्चालनमा रहेका र कार्य सम्पन्न भई भुक्तानी लिन बाँकी रहेका योजनाहरू असार मसान्तसम्म खर्च भई बाँकी रहने मौजत रकमलाई नगरपालिकाको गौरवका आयोजनाहरूमा प्राथमिकताको आधारमा खर्च गरिनेछ। आदरणीय उपस्थित महानुभावहरू, नगरपालिकाले लिएको उद्देश्य हासिल गर्न र प्राथमिकतालाई कार्यान्वयन गर्न अन्तर्निकायहरूलाई सहकार्य समन्वय सदैव गर्नेछ। सहकारी र निजी क्षेत्रहरूसँग सहकार्य गर्दै नगरमा उपलब्ध सिप पुँजी र क्षमताको अधिकतम उपयोग गरिनेछ। आन्तरिक आय नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त अनुदान मध्ये सबै वडाहरूलाई समावेश र आवश्यकता अनुसार व्यय बमोजिमका पुँजीगत बजेट उपलब्ध गराएको छु। वडाबाट र विषयगत समितिबाट प्राथमिकतामा परेका योजनाहरू लगायत नगर गौरवका योजनालाई नगरपालिकाको बजेटमा सम्बोधन गरिएको छ। विषयगत क्षेत्रमा पनि प्राथमिकताको आधारमा बजेट विनियोजन गरेको बेहोरा जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 2078-79 को वडागत बजेट सिलिङ वडाहरू 1 देखि 11वटा वडाहरूमा बजेट 50 लाखको दरले जम्मा 5 करोड 50 लाख रहेको छ। अब 2078-79 को पुँजीगत तर्फको कार्यक्रमको एकीकृत बजेट विवरण वडा तथा सशक्त बजेट बाहेक बजेट विनियोजन क्षेत्र पूर्वाधार विकास 26 करोड 37 लाख प्रतिशत 59%। आर्थिक विकास 4 करोड 65 लाख 87,000 10% रहेको छ। सामाजिक विकास 11 करोड 15 लाख 62,500 25.30% रहेको छ। वन बाटो तथा विपद व्यवस्थापन 1 करोड 74 लाख 3.82%। सुशासन तथा क्षमता विकास 82 लाख 1.88%। जम्मा 24 करोड 74 लाख 49,500 100%। नगर स्तर चालू 11 करोड 74 लाख। सशस्त्र सङ्घ र प्रदेश समेत 43 करोड 59 लाख 83,000। चालू 40 करोड 10 लाख 83,000। पुँजीगत 3 करोड 49 लाख। आदरणीय उपस्थित महानुभावहरू, अब म नगरको विकास र चुनौती र अवसरहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। उपलब्ध सीमित स्रोत साधनबाट बडा क्षेत्र नगरवासीका असीमित चाहना र आकांक्षाहरूलाई सन्तुलित रूपमा सम्बोधन गर्न नसक्नु नगरको प्रमुख चुनौती रहेको छ। स्थानीय तहको सहभागितात्मक योजना तर्जुमा प्रक्रियाको विषयमा
तल्लो तहसम्म प्रभावकारी तवरले जानकारी पुर्याउने प्रयास कठिन रहेको छ। स्थानीय तहसँग मेल खाने ऐन नियम र नीतिको अभाव हुनु, विकास गतिविधिमा संलग्न विभिन्न निकायहरूका बीच प्रभावकारी समन्वयको कमीले एकीकृत रूपमा विकास गर्न नसक्नु, आयोजनाको प्राथमिकरण एक रूपमा हुन नसकी योजनाको संख्याको उल्लेख्य वृद्धि हुन्। कोभिड-19 का कारण आन्तरिक स्रोत अनुमान गरे जति वृद्धि हुन नसक्नु, विकास निर्माणका क्रियाकलापमा निजी क्षेत्रको सहभागिता न्यून रहनु, बाढी पहिरो भूक्षय तथा भूकम्प जस्ता ठूला प्राकृतिक प्रकोपको सम्भावना र जोखिमपूर्ण भौगोलिक अवस्था विश्लेषण हुन बाँकी रहनु, उल्लेखित समस्या र चुनौती नगरमा रहे तापनि यस नगरका विकासका सम्भावनाहरू पनि उत्तिकै रहेका छन्। यस्ता केही सकारात्मक पक्षहरूलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। अवसरहरू: प्राकृतिक पर्यटन र धार्मिक पर्यटनको प्रचुर सम्भावना रहेको, जलस्रोत र वन क्षेत्रको उपलब्धताका कारण कृषि तथा पशुपालन क्षेत्रको विकास एवं व्यवसायीकरणको प्रचुर सम्भावना रहेको छ। वन जंगल तथा जडीबुटी जन्य गैर काष्ठ वन पैदावारको राम्रो सम्भावना रहेको, खाद्यान्न तरकारी तथा फलफुल खेतीका लागि उपयुक्त भौगोलिक स्थिति हावापानी र माटो रहेको छ। पशु पक्षी तथा पशुजन्य पदार्थको उत्पादन तथा व्यवसायका लागि बजारको राम्रो सम्भावना रहेको छ। माछा पालन व्यवसायको पकेट क्षेत्र रहेको छ। नगरलाई धार्मिक पर्यटक गन्तव्यको रूपमा विकसित गर्न सकिने, बराक क्षेत्र पर्यटन प्रबन्धन गरी पर्यटन उद्योगको रूपमा स्थापित गर्ने र रोजगारमूलक कार्यक्रमको सुरुवात गर्न सकिने, कोशी नदीमा जल विहार बोटिङ लगायतका कार्यक्रम सञ्चालन गरी पर्यटकलाई आकर्षणको केन्द्र बनाउन सकिने, औद्योगिक वातावरण अनुकूल बनाई आर्थिक समृद्धिमा साथै रोजगारी सिर्जना गर्न सकिने। आदरणीय उपस्थित महानुभावहरू, आर्थिक वर्ष 2078-79 को लागि 8औं नगर सभाका समुद्घाटन समारोहमा आतिथ्यता स्वीकार गरी पाल्नुहुने सम्पूर्ण महानुभावप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु र अन्त्यमा नगर विकासमा रचनात्मक सहयोग एवं महत्त्वपूर्ण योगदान पुर्याउने विषयगत शाखाहरू, सङ्घ संस्था लगायत राष्ट्रिय एवं स्थानीय स्तरका सम्पूर्ण गैर सरकारी संस्थाहरू नगर सभा सम्पन्न गराउन अहोरात्र खटिनु भएका मेरा कर्मचारी मित्रहरू तथा सम्पूर्ण नगरवासीहरूलाई हार्दिक धन्यवाद दिँदै चालु अब 2078-79 को वार्षिक कार्यक्रम समग्र सञ्चालन तथा सम्पन्न गर्न नतिजामुखी परिणाम हासिल गर्न सबैको महत्त्वपूर्ण सहयोग र सद्भावको निरन्तर अपेक्षा गर्दछु। यस कार्यक्रमलाई आफ्नो स्थानबाट सहयोग गरी सफल बनाउन सम्पूर्ण महानुभावहरूलाई आह्वान गर्दै बिदा हुने अनुमति चाहन्छु।